नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। सलह र कोरोनाले आम नागरिकलाई पिरोलेको बेला बालुवाटार र सिंहदरबारमा सत्ता परिवर्तन गर्ने र जोगाउने खेलले प्रवेश गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादलाई सलह र कोरोनाको संज्ञा पनि दिन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागपछि उत्पन्न घटनाक्रमले नेपाली राजनीतिलाई अस्थिरतर्फ धकेल्ने प्रयास भएका हुन् कि भन्ने शंका उत्पन्न हुन थालेका छन्। यसैबीच संसदको चालु बजेट अधिवेशन बिहिबार बिहानको मन्त्री परिषदको सिफारिसमा अन्त्य गरिएको छ। सरकारले सिफारिस गरे लगत्तै राष्ट्रपति कार्यालय संसद अधिवेशन अन्त्य गरिएको सूचना जारी गरेको छ राष्ट्रपति कार्यालयले। र विगतमा संसद अधिवेशन अन्त्य गर्दा सदनका प्रमुखहरू, प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षबीच परामर्श गर्ने चलन थियो। यसपटक भने बिना परामर्श संसद अधिवेशन अन्त्य गरिएको छ। समाचार र पछिल्लो समय हेर्ने भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको सत्ता सङ्घर्ष चर्किँदै गएपछि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली विरुद्ध बहुमत सदस्य ध्रुवीकृत भएका छन्। पार्टीले सरकारबाट हट्न निर्देशन दिने सम्भावना बढ्दै गएकाले प्रधानमन्त्री ओलीले केही न केही कदम चाल्ने अनुमान धेरैले गरेका थिए। आज यसै सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ नेकपाकी नेत्री रामकुमारी झाँक्री। झाँक्रीजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब यो पछिल्लो समय सचिवालय बैठकबाट प्रधानमन्त्रीलाई हटाउन खोजिएकै हो, तर त्यसबेला उहाँ टिक्नुभयो। अहिले आएर फेरि भारतलाई समेत दोष लगाएर भारतले हटाउन खोजेको भन्दै यसको उहाँले आरोप लगाउनु भयो र यसको मतलब पार्टीभित्र भएका विवादको जड भारत नै हो भने जस्तो देखियो। यहाँले कसरी हेर्नु भएको छ यो पछिल्लो अवस्थालाई? सबैभन्दा तपाईँको प्रश्नलाई किनभने त्योभन्दा अगाडिको सचिवालयको बैठकले होइन किनभने 2 वर्ष सञ्चालन हुन नसकेको, एकता प्रक्रिया नटुङ्गेको, पार्टीमा एक हिसाबले लाई तिलाञ्जली दिए चाहिँ एक्लै हिँड्न जे गर्दै हुँदा मुलुक यो लकडाउनमा भएको बेलामा आएर खालको स्थिर तलाउमा एक प्रकार जस्तो तरङ्ग प्रधानमन्त्रीबाट हाम्रोबाट भयो। त्यो गतिलाई परीक्षण गर्नको लागि गतेको सचिवालय केही हामीहरू नै हौँ बहुमत म्यान्डेट छ र यहाँसँग अलिकति कुराकानी गर्नका लागि अडियोमा केही समस्या भएको मैले महसुस गरेको छु। यति बेला फेरि यो हामी यसलाई सुधार्ने प्रयास गर्नेछौँ। अडियो अलिकति यहाँको प्रश्न बुझिएको छैन। ठिकै छ। अब पछिल्लो समय जसरी उहाँले केपी ओलीले भारतलाई दोष दिनुभयो र हेर्ने हो भने यो सङ्कट भनेको नेकपा भित्र बाहेक अन्यत्रबाट त सम्भव छैन। अब अहिले सरकार परिवर्तन गर्ने नगर्ने भन्ने कुरा त नेकपा भित्रकै कुरा हो र उहाँको दोष पनि भारतलाई लगाइरहँदाखेरि नेकपा भित्रकै नेताहरू पनि कतै भारतबाटै परिचालित भएको हो कि भन्ने जस्तो आशय त देखियो नि, होइन? उहाँको भनाइले उहाँले यो आशय बुझ्न, यो आशयको अर्थ लाग्ने गरी समाजले बुझुन् भन्नका लागि सायद प्रधानमन्त्रीले 14 गते यो वक्तव्य दिनुभएको थियो होला। मैले योभन्दा अगाडिकै विषयमा जोड्छु। जब उहाँले एक दल बदलको कानुनलाई उदार बनाउने गरी संसदीय दल र केन्द्रीय कमिटी मध्ये कुनै एक ठाउँमा 40% भए पनि दल फुट्ने प्रावधानसहित उहाँले जुन अध्यादेश ल्याउनु भयो, त्यसपछि पार्टीभित्र नेपाली राजनीतिमा एउटा अस्थिरताको एक प्रकारको सूत्रपात चाहिँ उहाँले नै गर्नुभएको थियो। त्यसमा हामी सबैले करेक्सन गर्ने एउटा अवसरको रूपमा ल्यायौँ र हामी सबैले सार्वजनिक रूपमा पनि बोल्यौँ, पार्टीलाई आन्तरिक रूपमा पनि बोल्यौँ र यो अध्यादेश फिर्ता लिनुपर्छ
तपाईहरुले सक्नुहुन्न भने केन्द्रीय कमिटीको बैठक बोलाउनुस् भनेर हामीले सचिवालयका नेताहरूलाई भन्यौं। 20 जना स्थायी कमिटी सदस्यहरूले त स्थायी कमिटीको बैठक नै माग गर्नुभयो। त्यसपछि हामी बजेट अधिवेशन आउँदै थियो। संविधान त 15 दिन अगावै पूर्व बजेटको छलफल गर्न पर्ने, त्यसपछि नीति कार्यक्रम ल्याउने, बजेट पास गर्ने लगायतका हाम्रा तमाम गिवन कामहरू थिए। त्यही कारणले अहिले हामीलाई यो सरकार फेर्नुपर्छ यो थिएन। सरकारको कोरोना महामारीलाई नियन्त्रण गर्नको लागि प्रभावकारी भएन। पीसीआर टेस्ट चाहिँ एकदम न्यून भयो, आरडीटी टेस्ट धेरै भयो, आरडीटी को किटमा घोटाला भयो, ओम्नी लगायतका सबै यो सप्लायर्स कम्पनीहरूले को माध्यमबाट सरकारले खरिदमा अनियमितता गर्यो भनेर जुन बालुवाटारदेखि माइतीघरसम्म जुन खालको एउटा युवाहरूले यसको खबरदारी गरिरहनु भएको थियो, त्यसलाई पनि हामीले संसदबाट हामी आफै एज केन्द्रीय सदस्यको हिसाबले पनि हामीले के भन्यौं भने तपाईहरुले जे प्रश्न उठाउनु भएको छ तपाईहरुका प्रशान्तरीको प्रश्नको लागि हामी जवाफ दिन्छौं। अनियमितता भएको भए राज्यका अङ्गहरू छन्, तिनले अनुसन्धान गर्छन्, अडिट हुन बाँकी छ र दोषीमाथि कारबाही हुनेछ र क्रमशः यो क्वारेन्टिनमा भएका मान्छेहरूको सम्पूर्णको पीसीआर हैन आरडीटी टेस्ट गर्नको लागि सरकारलाई हामीले दबाब दिनेछौं भन्दै हामीले पनि माइतीघर र बालुवाटारमा आउने युवा साथीहरूलाई हामीले नै विश्वस्त गर्ने एउटा प्रयास पनि गर्यौं र असार 14 गते हाम्रो पार्टीका नेता स्वर्गीय नेता कमरेड मदन भण्डारीको जन्म जयन्तीको दिन एकाएक प्रधानमन्त्रीको विषयमा अलिले मलाई भारतले हटाउन चाहेको छ भन्ने खालको अभिव्यक्ति दिँदाखेरि एक प्रकारले उहाँले पार्टीमा जुन खालको एकलौटी गर्ने, पार्टीलाई विधिसम्म नचलाउने, मनोमानी ढंगले पार्टी सञ्चालन गर्ने, पार्टी एकता भएदेखिका कुनै पनि बैठकहरू प्रभावकारी ढंगले सञ्चालन भए तर बैठकका कुनै निर्णयहरूलाई प्रभावकारी ढंगले कार्यान्वयन भएनन्। पार्टी ग्रासरुटसम्म एकता गर्ने कुरामा पनि एक प्रकारको एकलौटी गरियो। आफूसँग फरक मत राख्नेहरूलाई त्यहाँ कुनै स्थान दिएन। सरकार सञ्चालनका अङ्गहरू यी सबै ठाउँमा उहाँले जे जसरी एकलौटी सञ्चालन गर्नुभएको छ आफ्नो अयोग्य मान्छेहरूको झुण्ड राखेर, त्यसले चाहिँ सरकार प्रभावकारी नभएको र त्यो सरकार प्रभावकारी नभएपछि जनताको जुन खालको गुनासो छ त्यसलाई डाइभर्ट गर्नलाई भारतले मलाई हटाउन खोजेको छ भन्ने जस्ता अभिव्यक्ति दिएर आफू पानीमाथिको ओबानो हुने प्रधानमन्त्रीले जुन दुष्प्रयास गर्नुभयो त्यसैको परिणाम स्वरूप स्थायी कमिटीको बैठक चल्दै गर्दा भारतले होइन हामीले हटाउन खोजेका हौं, सरकार प्रभावकारी भएन, पार्टी एकता सुदृढ भएन, पार्टी एकता तलसम्म गरिएन, कार्यकर्तामाथि अन्याय गरियो, जनताको जुन खालको आकांक्षा थियो त्यो सपनामाथि चाहिँ तुषारपात भयो, सरकार प्रभावकारी भएन भनेर स्थायी कमिटीमा कुरा अब यसो अब यो सुरुदेखि नै खनाल गुट, नेपाल गुट, पछि दाहाल गुट, चौतर्फी गुट नै गुट छ। अब प्रतिपक्षको भन्दा पनि चर्को विरोध सुरुदेखि पार्टी भित्रबाटै सुरु भयो। अब प्रधानमन्त्रीले चाहिँ कुन मनोविज्ञानले काम गर्ने वातावरण बनेको थियो र? उहाँलाई सरकार बन्दाका बखत पार्टी एकताका बखत चाहिँ पार्टी एकता गर्ने बेलामा उहाँहरू दुई जनाले घोषणा गरेको सबैले ताली पिटेको। उहाँ पहिला सरकार बन्दा पहिला बालुवा शीतल निवास गएर प्रधानमन्त्रीको नियुक्ति पत्र ल्याएर बल्ल दलको बैठक बसाल्न जानुभयो। त्यसपछि उहाँले जे मन्त्रीमण्डल विस्तार गर्नुभयो, गठन गर्नुभयो, उहाँलाई सचिवालयको बैठकले एकलौटी हिसाबले उहाँलाई अधिकार दिएको। जहाँ राजदूतदेखि जहाँ संवैधानिक निकायमा, राष्ट्रिय योजना आयोगमा, संसदको सभामुखदेखि उपसभामुख अनि त्यसका दलका नेताहरू, संसदीय समितिका सभापतिहरू ती सबै उहाँले एकलौटी ढंगले नै नियुक्ति गर्दै आउनुभयो। त्यसकारण उहाँलाई कहिले पनि अप्ठ्यारो पारिएको थिएन, कसैले पनि अप्ठ्यारो पारेको थिएन, कसैले पनि अस्ति वैशाखको 3-4 गते उहाँले अध्यादेश ल्याउँदासम्म उहाँलाई कहिले पनि पार्टीभित्रबाट असहयोगको अवस्था भएको होइन। उहाँले एकातिर वामदेवलाई कठपुतली बनाउने, अर्कोतिर माधव नेपाललाई कठपुतली बनाउने, अर्कोतिर प्रचण्डलाई कठपुतली बनाउने, एकका विरुद्ध पहिले चाहिँ माधव नेपाल र प्रचण्डलाई बोकेर झलनाथलाई अपमानित गर्ने, वामदेवलाई बोकेर माधव नेपाललाई अपमानित गर्ने, माधव नेपाल र आफू मिलेर फेरि प्रचण्डलाई पार्टी तिमी यु क्यान गो भन्ने जस्ता मेसेज दिने जुन खालको काम गर्नुभयो, आफू पार्टी एकता प्रक्रियापछि बलियो भएर बहुमतको होइन झन्डै 2/3 प्रधानमन्त्री भएर जुन खालको असहिष्णुता देखाउनु भयो, यही कारणले उहाँमाथि सङ्कट आएको हो। उहाँलाई कसैले पनि च्यालेन्ज गरेको होइन। आजसम्म मेरो सम्झनामा
मेरो रेकर्डमा र मिडियाको रेकर्डमा पार्टीका नेताहरूले कसैले यो असहयोग गरेका छैनन्। गएको मङ्सिरमा उहाँहरूले पार्टी एकता गर्दाखेरि 2 जना बसेर राष्ट्रपति विद्या भण्डारी, केपी ओली र प्रचण्ड बसेर एउटा उहाँले पार्टी एकता गर्दा 3 जना मान्छे बसेर पदको बाँडफाँड गर्नुभयो राष्ट्रपति कार्यालयमा। राष्ट्रपति विद्या भण्डारीलाई पुनः राष्ट्रपति बनाउने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने, कमरेड प्रचण्डलाई अध्यक्ष बनाउने, अनि उहाँहरूले यो कार्यकाल आधा हुने त्यो कपाली तमासु गरेर निस्केपछि उहाँहरूले पार्टी एकता गरेपछि पनि हामी कसैले विधिको प्रश्न उठाएनौँ, किनभने हामीलाई यो चाहिँ अलिकति यो पार्टी एकता विरोधी ट्याग लाग्ला, हामी पार्टी एकता विरोधी भनिदेलान् मान्छेले भनेर हामी पार्टीको एकताको पक्षमा थियौँ। जे जसरी विधि सम्मत नभए पनि राजनीतिक हिसाबले यो परिपक्व नभए पनि यो पार्टी एकतालाई जोगाएर जानुपर्छ भनेर हामी त्यो कुरालाई आत्मसात गर्दै गर्दै आयौँ र यो चक्र घुम्दै जाँदा 2 वर्ष भइसकेपछि गत मङ्सिरमा फेरि प्रचण्ड कमरेड र केपी कमरेड मिलेर आधा गर्ने भनेर गरिएको कपाली तमासुकमा प्रचण्ड कमरेडले 5 वर्ष तपाईँले प्रधानमन्त्री चलाउनुहोस् तर पार्टीलाई प्रभावकारी ढङ्गले चलाऊ भन्ने ढङ्गले कुरा गरिसकेपछि फेरि प्रचण्डलाई कार्यकारी अध्यक्ष भन्ने अध्यक्षको अगाडि कार्यकारी भन्ने एउटा शब्द थपियो र त्यो सबै नाटक थियो। प्रचण्ड कार्यकारी हुनुभयो, विद्या भण्डारी कमरेडलाई दोहोऱ्याएर राष्ट्रपति बनाइयो, केपी कमरेड अध्यक्ष प्रधानमन्त्री हुनुभयो, प्रचण्ड कमरेड अध्यक्षता हुनुभयो तर उहाँलाई कार्यकारी लेखियो तर उहाँले पार्टीलाई पनि प्रभावकारी ढङ्गले लान सक्ने कि त अधिकारै थियो भने पनि उहाँले प्रभावकारी पार्टी सञ्चालन गर्ने प्रयासै गर्नु भएन। त्यही कारणले आज 8 लाख पार्टी सदस्य भएको कम्युनिस्ट पार्टी सरकारमा हुँदा एउटा सामान्य महामारीमा, सामान्य होइन यो विकराल हो तर हामी 1 लाख 1.5 लाख मान्छे भारतबाट आउने मान्छेलाई 8 लाख पार्टी सदस्यले सजिलै म्यानेज गर्न सक्थ्यौँ तर यो अवसरबाट हामी चुक्यौँ। हाम्रा क्वारेन्टाइनहरू बनाउने, हाम्रा आइसोलेसन सेन्टरहरू बनाउने राज्यले पैसा पनि दिन पर्दैन थियो, हाम्रो पार्टी सदस्यहरूले नै यो कुरा म्यानेज गर्न सक्थे तर आज पार्टी पङ्क्ति कहाँ छ, भूमिका विहीन। आज कुनै पनि पार्टीका बैठक बस्दैनन्, कुनै विचारको संवाद हुँदैन, सरकारले बजेट ल्याउँछ, बजेट र कार्यक्रमका माथि पार्टी सदस्यको अनरसिप हुँदैन अनि त्यसपछि एकैचोटि संसदमा आएपछि हामीले प्राविधिक हिसाबले सरकारको प्रशंसा या आलोचना गर्न के मन्जुर हुन्छ त्यति कुरा गर्ने आलोचना गर्न मिलेन, समर्थनै प्राविधिक हिसाबले गरेर आउने यो अवस्था सिर्जना गर्ने काम कमरेड केपी ओलीले गर्नुभयो। हिजोको दिनमा उहाँलाई कार्यकारी अध्यक्ष भनेर दियो, अब कार्यकारी अध्यक्ष नेकपाको विधानमा थिएन कार्यकारी भन्ने कुरा त्यो फरक पाटो रहे तर उहाँलाई दिशाइज उहाँले जिम्मेवारी पनि लिनुभयो। अब उहाँले एउटा दैन्यदिनको कार्य सम्पादन गर्ने भनेर एकताको बेला भनिएको पछि उहाँहरूले सचिवालयलाई एउटा राजनीतिक काम गर्ने कार्यकारी भनेर भन्नुभयो। अब हिजोको दिनमा विधानमै नभएको कुरा लिनका लागि लालयित हुने प्रधानमन्त्री प्रचण्डले पनि लिन चाहनु भयो। अब अहिले पार्टीमा चाहनु भएन भनेर अहिले प्रचण्ड कमरेडका माथि पनि केही प्रश्न गर्नु जरुरी छैन। जब चलाउने भनेपछि अब पार्टी चलाउनलाई केन्द्रीय कमिटी आउँदै थियो, विधान संशोधन गर्न सकिन्थ्यो, त्यसकारण उहाँले ल म पार्टी चलाउँछु तपाईँ सरकार चलाउनुहोस् भन्ने कुराको उदारतालाई पनि लप्ट्याउने काम भएको छ। अब एउटा अध्यक्ष असफल हुँदा अर्को अध्यक्ष पनि सफल हुन् भनेर भन्न मिल्छ र भने कसैले पनि सफल हुन् भनेको छैन। पार्टी एकता यो खालको 8 लाख पार्टी सदस्यहरूको यो हालत देखेर 2/3 नजिकको सरकारको जनमतको यो खिल्ली उडाएको यो अवस्था देखेर र आज मान्छेहरू क्वारेन्टाइनमा एक हिसाबले अलपत्र परेको अवस्था र राज्य छ कि छैन भनेर भनिरहेको बेलामा सीमामा आएर नेपालीहरूले आफ्नो देशभित्र पस्न पाऊँ भनेर चित्कार गरिरहेको बेलामा सीमामा आएका नेपालीलाई भित्र छिराउँ भनेर हामी जस्ता मान्छेले भन्दै गर्दा नसुन्ने कम्युनिस्ट पार्टी, नसुन्ने सरकार हामीले हेक्का राखेका छौँ र ती जनतासँग हामीले माफी मागेका छौँ कि हाम्रो लागेन। उहाँहरू चाहिँ कार्यकारी हुनुहुन्थ्यो, उहाँहरूको आदेश लिएर निर्णयले कानुन बन्थ्यो तर उहाँहरूले गर्नु भएन भन्न पर्ने अवस्था। अब ओलीको विकल्प को त? ओलीले सरकार छाडेर आउने अनुहार पनि हेर्ने हो भने दाग रहित छैनन्। नयाँ पुस्तामा तपाईहरू आउने अवस्था, तपाईहरू अगाडि आउन सक्ने अवस्था छैन। मान्छेहरू मात्रै ओलीको विकल्प यो या त्यो भन्नुभएको छ
हामी ओलीको विकल्प खोजेका होइन। अब यहाँ विकल्प छ, अहङ्कारको अन्त्य होस्, उहाँले पार्टीमा सबैलाई समेटेर लानुस् भन्नका लागि मात्रै यो कुरा गरेका हौँ। आज हामी ओलीको विकल्प एबिसी भनेर कसैलाई खडा गरेका छैनौँ। यदि गर्ने भयो भने पनि स्थायी कमिटीको बैठकबाट गर्ला, मेरो ठाउँबाट यो कुरा छैन। तर आज ओली कमरेड जुन एक्लै हिँड्ने अहङ्कार पाल्नु भएको छ, दम्ब देखाउनु भएको छ, कसैलाई नगर्ने, विश्वका संसारका धरती लोकका सबै विषयको ज्ञाता हुँ भन्ने जुन खालको दम्बबाट उहाँ अगाडि बढ्नु भएको छ, यतिसम्म कि उहाँलाई त म वर्ल्ड क्लासको एउटा नेता हुँ भन्नेसम्म पनि भ्रमले उहाँ चाहिँ ग्रसित हुनुभएको छ। र यो भ्रमबाट मुक्त हुनुहोस्, तपाईँको भ्रमको पर्दा च्यातियोस्, उगारियोस् र तपाईँले पार्टीलाई एकताबद्ध गरेर जानुहोस्, सरकारलाई प्रभावकारी ढङ्गले चलाउनुहोस्। तपाईँले सरकारले पार्टी चलाउने होइन, पार्टीका आदेश बमोजिम, पार्टीका निर्णय बमोजिम सरकार सञ्चालन गर्नुहोस् मात्रै भने हौँ हामीले। जस्तो अहिले त अब प्रधानमन्त्रीले दुवै प्रधानमन्त्रीबाट पनि अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ भन्ने कुरा आउँदै गर्दा कतै यो पार्टी फुटको सङ्घारतर्फ गएको होइन भन्ने पनि त प्रश्न उठेको छ नि। उहाँले यो ढङ्गको स्वीकारोक्ति गरेर आफूलाई नसच्याउने हो भने उहाँले दुवै ठाउँबाट राजीनामा दिनु अनिवार्य हो फेरि। तर कहिले हो त्यो कुरा चाहिँ समयले बताउँछ। अनि उहाँ चाहिँ सत्तामा बस्दाखेरि सबै मान्छेले चाहिँ उहाँले जे भने त्यही मान्दै कुकुरले पुच्छर लुकाएर भागे जस्तो गरेर चुपचाप सहिदिनु पर्ने, उहाँ पदच्युत हुँदाखेरि पार्टी फुट्ने भन्ने कुरा पनि कुनै न्यायिक कुरा हुन्छ? आज 2 वर्ष 2.5 वर्ष त उहाँलाई सर्वशक्तिमान नेताको रूपमा विराजमान त बनाए त मान्छेले। अनि त्यसपछि त्यसको चाहिँ उहाँले यसको प्रभावकारी जवाबदेही त दिनु पर्दैन? 8 लाख सदस्यहरूले के सोचिरहेछन् भन्नु पर्दैन? 8 लाख सदस्य तपाईँहरूको छँदैछन्, त्योसँगै पार्टी एकीकरण गरेपछि जुन विश्वासका साथ आम नागरिकले जनमत दिए त्यो जनमतको पनि त कदर होला नि त। हो, त्यो जनमतको कदर त कमरेड केपी ओली सम्माननीय प्रधानमन्त्रीले गर्नुपर्ने होइन र? आज उहाँको विकल्प खोजिएको होइन, उहाँले आफ्नो अयोग्यता छोप्नको लागि मलाई हटाउँदैछन् भन्दै अघिल्लो वैशाखको 4-5 गते उहाँले चाहिँ सांसदहरूको हस्ताक्षर क्याम्पेनिङ गर्नुभयो। उहाँले चाहिँ मलाई हटाउँछन् भनेर अध्यादेश पनि ल्याउनु भएको थियो 40% पुर्याउनको लागि। बालुवाटारमा लगातार केन्द्रीय कमिटी सांसदहरूको भेला गर्नुभयो र अहिले फेरि हठात संसदको बर्खे अधिवेशन अन्त्य गरेर फेरि उहाँ चाहिँ मलाई हटाउँछन् भन्ने रोइलो गर्दै हुनुहुन्छ र मलाई भारतले हटाउँदैछ भन्ने जस्तो कल्पित कुरा गर्दै हुनुहुन्छ। एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले छिमेकी मित्र राष्ट्रहरूसँग अभिव्यक्त गर्ने बोली यस्तै हो। यो त बानेश्वरमा आएर एउटा कुनै सामान्य मान्छेले लल्कारे जस्तो भएन र? प्रधानमन्त्रीका अभिव्यक्तिहरू जिम्मेवार हुनु पर्दैन? हामीले लिम्पुवाधुराका केही विषयहरूमा आफ्नो नक्सा छापिसकेका छौँ। अब कूटनैतिक माध्यम, संवादको माध्यमबाट यी विषयहरू हल गर्नुपर्छ। नेपालका 206 ठाउँभन्दा धेरै ठाउँमा सीमा मिचिएका छन्। अब हामी फिक्स बााउन्ड्रीमा जानुपर्छ भारतसँग भनिरहेका छौँ। कालापानी र सुस्ताको विषय बाहेक धेरै ठाउँका विषयहरू मिलेका थिए। आज भारतसँग हामीले एउटा प्रधानमन्त्रीले ललकार्ने, पौठे चोरी खेल्ने कि संवाद अगाडि बढाउने, त्यसकारण उहाँलाई चाहिँ नक्कली राष्ट्रवाद देखाएर भारतीयता विरुद्ध लडेको महान मान्छे बनाएर उहाँले चाहिँ आफ्ना तमाम कमजोरीहरू, तमाम करतुतहरूलाई बाट मुक्ति पाउनको लागि उहाँले गरेका यी नचाहिने हत्कण्डा मात्रै हो। त्यसकारण मलाई थाहा छ कसैले पनि उहाँलाई प्रधानमन्त्री हटाउने एजेन्डा लिएर आएको थिएन। जब उहाँले मलाई भारतले हटाउँदैछ भन्नुभयो, अब मान्छे चुप लाग्ने हो भने त उहाँले चाहिँ उहाँको आलोचना गर्नेहरूलाई भारतीय ट्याग लगाइदिनु नि भयो। जसले लैनचौरबाट जीविका निर्वाह चलायो तिनै आज चाहिँ एकदमै नम्बरी राष्ट्रवादी भएको चिज चाहिँ अब पार्टीले निर्णय गरेर ओलीलाई हटाउन खोज्यो भने नेकपा फुट्न सक्छ भनेर आकलन भइरहेको छ एकातर्फ भने, अर्कोतर्फ केपी ओली पार्टीको बहुमतले निर्णय गरिहाल्यो भने पनि खुरुखुरु बालकोटतिर फर्कने स्वभावको पनि उहाँको त्यो चरित्र पनि देखिँदैन विगतको, र अहिलेको अवस्था पनि त्यो देखाइरहेको अवस्था छैन। यो अवस्थामा अब केपी ओलीले के गरिदिनु भयो भनेदेखि चाहिँ समाधान हुने बाटोतर्फ देख्नुहुन्छ राजीनामा बाहेकका? कमरेड केपी ओलीले कसैका सुझाव सुन्नुहुन्न। उहाँ चाहिँ डिलमा नराम्ररी उभिनु भएको छ। उहाँले चाहिँ त्यहाँबाट उहाँ जोगिने हो भने उहाँले आफै विवेक प्रयोग गर्नुपर्छ। हामीले यता आउनुहोस् भन्ने हो भने झन् ढिकबाट खस्ने खङ्गाल्ने झन् सम्भावना हुन्छ। त्यसकारण उहाँलाई मेरा कुनै सुझावले काम गर्नेवाला छैन।
पार्टीको स्थायी कमिटीको बैठक बसेको छ, नेताहरूले विवेकपूर्ण निर्णय गर्लान्। किनभने त्यो स्थायी कमिटी भन्दा तल्लो तहमा आउँदा केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीमा छलफल गर्ने एजेन्डा बनेछन् भने त्यहाँनिर हामीले छलफल गरौँला। तर यस्तो विवेकहीन, अकर्मण्य, अहङ्कारी, निरङ्कुश शैलीबाट कहिले पनि कहीँ पुगिँदैन। र अहिले हामीले भनिरहेको सुखी नेपाली, अझै प्रधानमन्त्री केपी ओलीले नै भनेको सुखी नेपाली समृद्ध राष्ट्र भने त यो बेकारको कुरा हुनेछ। त्यसकारण समयमै बुद्धि पुर्याउन पर्यो। उहाँका अहङ्कारले के गर्छ, अरूले के गर्छ, यस्तो कुरा होइन। पार्टीको केन्द्रीय कमिटीको अगाडि यी कसैका अहङ्कारले केही गर्दैन। किनभने 8औं महाधिवेशनमा पनि केपी कमरेड चुनाव उठ्नु भएको थियो, चुनाव हार्नुभयो, खुरुखुरु बालकोट फर्किनु भयो। 7औं महाधिवेशनमा उहाँ अध्यक्षको दावादार हुनुहुन्थ्यो, त्यति बेला डकुमेन्टमा भोटिङ भयो, उहाँको खासै डकुमेन्ट थिएन। माधव कमलले प्रस्तुत गरेको डकुमेन्टमा बहुमत प्राप्त भयो। उहाँले म पिरामा बस्छु भन्नुभयो, जनकपुरबाट पिरामा बसेर खुरुखुरु बालकोट आउनुभयो। त्यसकारण यति बेला पनि पार्टीको स्थायी कमिटीले निर्णय गर्यो भने उहाँ खुरुखुरु बालकोट जानुहुन्छ। यसमा कुनै पार्टीको अगाडि व्यक्तिको दम्भको केही पनि लाग्दैन। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाकी नेत्री रामकुमारी झाँक्री। उहाँसँग हामीले विशेष गरी नेकपामा पछिल्लो देखिएको यो उतार चढावको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आम नागरिकलाई सलह र कोरोनाले पिरोलिरहेको बेला यति बेला नेपाली राजनीतिले यसरी तताएको छ कि देशमा कोरोना र सलह नै छैन कि भन्ने जस्तो अवस्था बनेको छ। र आम नागरिकले यति बेला नेकपाभित्रको विवादलाई नै सलह र कोरोनाको संज्ञा दिँदै सामाजिक सञ्जालमा पनि लेख्न थालेका छन्, जसले गर्दा पछिल्लो समय कोरोना र सलह नै छायामा परेका छन् पार्टीभित्रको विवादले। र केपी शर्मा ओलीको राजीनामाको मागपछि उत्पन्न घटनाक्रमले नेपाली राजनीतिलाई अस्थिरतातर्फ धकेलेको आभास हुन थालेको छ। र यसैबीच संसदको चालु बजेटको अधिवेशन पनि रोकिएको छ र स्थगन गरिएको छ, अहिले पछि अन्त्य गरिएको छ। र सरकारले सिफारिस गरे लगतै राष्ट्रपति कार्यालयबाट पनि संसद अधिवेशन अन्त्य गरिएको सूचना जारी भएको छ। र विगतमा संसद अधिवेशन अन्त्य गर्दा संसदका प्रमुख, प्रतिपक्ष सभाका सभामुख, त्यसै गरी प्रतिनिधि सभाका सभामुख, त्यसै गरी राष्ट्रिय सभाका अध्यक्षसँग पनि परामर्श गर्ने चलन थियो। यसपटक भने बिना परामर्श संसद अधिवेशन अन्त्य गरिएको छ र यसले धेरै प्रश्नहरू उठाएका छन्। कतै प्रधानमन्त्रीले अध्यादेश मार्फत पार्टी फुटाउन सक्ने विधेयकलाई फेरि ल्याएर पार्टी फुटाउने सङ्घारतर्फ अगाडि बढेको त होइन भन्ने कुरा पनि यति बेला चलिरहेको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग नेकपाका नेता दामोदर भण्डारी जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। दामोदरजी, यहाँलाई स्वागत छ। धन्यवाद छ। आरामै हुनुहुन्छ? ठिक छ। पार्टी त आराम छैन। पछिल्लो समय यो पार्टीमा जुन किसिमको भाइरस छिरेको छ, अझ भनौँ सलह कोरोना छिर्यो भनेर आम व्यक्तिले यति बेला भनिरहेको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? वास्तवमा यति बेला राष्ट्रिय जीवनका जति विषयहरू छन्, सन्दर्भहरू छन्, राष्ट्रिय स्वाधीनताको मुद्दा प्रमुख रूपमा उठेर आएको छ। यसै गरी संसदको समितिबाट नागरिकता विधेयक लगायत कोरोना महामारी र त्यसका अतिरिक्त अरू थुप्रै मुद्दाहरू जसरी अगाडि बढ्नुपर्ने हो, यति बेला दुर्भाग्य भन्छु म पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन खालको स्थिति सिर्जना भएको छ, आज प्रधानमन्त्रीलाई घेराबन्दी गर्ने, प्रधानमन्त्रीका विरुद्ध अविश्वास सिर्जना गर्ने जे काम भइरहेको छ, यसले यति बेलाको यो राष्ट्रिय दायित्व पुरा गर्न सक्दैन। यसले आन्दोलनलाई, पार्टीलाई, नेपाली जनताको अभिमतलाई यसले अपमानित गरेको छ। तसर्थ यस्ता गतिविधिहरू गर्ने यति बेला होइन। हामी जुन राष्ट्रिय एकताको जगमा, राष्ट्रिय सहमतिको जगमा हामीले कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको मुद्दालाई जसरी अहिले सरकारले यसलाई अगाडि बढाएको छ, यसलाई एउटा परिणाममा पुर्याउनका लागि, एउटा निष्कर्षमा पुर्याउनका लागि सरकारले जसरी आज अन्य दलहरू, विपक्षी दलहरू, प्रतिपक्षी दलहरू, खास गरी संसदमा रहेका सबै राजनीतिक दलहरू समेतको एउटा सहमतिमा सरकारले जे मुद्दालाई अगाडि बढाएको थियो, आज त्यसलाई कमजोर पार्ने गरी यो गतिविधि भइरहेको छ।
यो यति बेला गर्नुपर्ने विषय होइन। अब यो यसको दोष कसलाई दिने त? अब देशको प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पनि केपी शर्मा ओली, अब विशेष गरी अन्य व्यक्तिहरूले लगाउने आरोप, अन्य नेताहरूले लगाउने आरोप भनेको केपी ओलीमा अहमता बढ्यो, हेपा प्रवृत्ति बढ्यो, एकल निर्णय गर्ने परिपाटी बढ्यो भनेर भनिरहेको अवस्था छ। यो दोष त अरूलाई लाउने भन्दा पनि त प्रधानमन्त्री ओलीको पनि त होला नि, होइन र? होइन, अब यसलाई सरकारले जसरी अहिले यो महामारीसँग जुझ्दै आइरहेको एउटा सन्दर्भ र त्यसै गरी यतिखेर राष्ट्रिय स्वाधीनताको मुद्दालाई निष्कर्षमा पुर्याउने एउटा जुन सङ्कल्प थियो र अरू राष्ट्रिय जीवनलाई जसरी गति दिनका लागि आज सरकारले आम जनताको भावनालाई प्रतिनिधित्व गरिरहेको थियो, मलाई लाग्छ कि यो गर्दाखेरि कसैले आफूलाई कमजोर भएको अनुभूति गर्ने या त्यो खालको यो सरकारले बढी यसको श्रेय लियो, एउटा व्यक्तिको देवत्व ग्रहण गर्ने खालको स्थिति बन्यो भन्ने जे खालका ती निम्न पुँजीवादी चिन्तनहरू नेतृत्वमा देखा पर्यो, यसले एउटा समस्या ल्याएको छ। मलाई लाग्छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले यो पार्टी एकताको स्पिडमा, एकताको गतिलाई अगाडि बढाउनका लागि दुईटा अध्यक्षको सहमतिबाट नै महाधिवेशन नहुँदासम्म पार्टी एकतालाई एउटा आधार मान्ने जुन निर्णय थियो, आज एकल रूपमा, जबकि कम्युनिस्ट अहिलेको नेकपाभित्र बहुमतको कहीँ कल्पना गरिएको छैन, बहुमतको कहीँ कुरा गरेको छैन, विधानत दुईटा अध्यक्षको सहमतिमा गरिने कामहरूलाई अन्तिम निर्णय मानिनेछ भन्ने खालको एकताको मर्ममा आज एउटा तुषारपात हुन खोजिरहेको छ। यो बाटोबाट जानु हुँदैन। फेरि पनि कहाँ कति कमजोरी रहे, सरकार सञ्चालनमा गर्नुपर्ने आवश्यकता के हो, के कुराको अनुभूति भइरहेको छ नेतृत्वलाई। आज सरकारलाई फेरेर अब आउने सरकारले यी सबै समस्यालाई एकैपटक जादुको छडीमा त पुरा गर्दैन र यतिखेरको जनमतको वास्तवमा भन्ने हो भने जनमतको कदर पनि होइन। केपी शर्मा ओलीकै अगुवाईमा जुन एकता भयो, जुन यो जनमत प्राप्त भएको छ, यसलाई हामीले पार्टीले श्रेय लिएर अहिलेका राष्ट्रिय जीवनका यी मुद्दाहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता हुन्छ। भण्डारीजी, अब यहाँले भन्नुभयो बहुमत, पार्टीमा बहुमतले गरेर केही हुँदैन भन्नुभयो। खनाल गुट छ, नेपाल गुट छ, दाहाल गुट, अब 2/3 सरकार, दह्रो सरकार भनेको अब यो पनि एउटा सानो त पनि कमजोर गुटको सरकार पो भयो त होइन र भने? होइन, अहिले नै हामी त्यो निष्कर्षमा पुग्न सक्दैनौँ, किन भन्दा पार्टीमा अहिले त्यो रूप, त्यो स्वरूप ग्रहण गरिसकेको अवस्था होइन। जसरी अहिले ती गतिविधिहरू अगाडि बढेका छन् तपाईँ हामीले देखिरहेका छौँ। आज इन्डियाका मिडियाहरूलाई पनि हामीले हेर्ने हो, त्यहाँका समाचारहरूले हेर्ने हो भने राष्ट्रिय स्वाधीनतामाथि स्पष्ट रूपमा धावा बोलिरहेको स्थिति छ। किन भन्दा यो सरकारलाई जसरी पनि बहिर्गमन गर्नुपर्छ भनिकन अहिले इन्डियन दूतावास तपाईँ हामी सबैले देखिरहेका छौँ, अत्यन्त यो सरकारका विरुद्ध आफ्ना गतिविधिहरूलाई अगाडि बढिरहेको छ। यो वास्तवमा यतिखेर हामीले राष्ट्रिय स्वाधीनताको मुद्दालाई जुन एउटा राष्ट्रिय सङ्कल्पका साथ अगाडि बढाउने जुन यतिखेरको कार्यभार हो, त्यो कार्यभारमा पार्टी अगाडि बढ्यो त होइन? अब नक्सा जारी गरिसकेपछि भारत रुष्ट हुनु स्वाभाविक हो, त्यसलाई अन्यथा लिने कुरा भएन। तर नेपालका राजनीतिक दलहरू अहिले पनि यति कमजोर छन्, त्यो पनि सत्ताभित्रकै नक्सा जारी गरिसकिसकेपछि भारतले यिनै नेताहरूलाई प्रयोग गरेर सत्ता गिराउँछ, त्यो अवस्था अहिले छ र भने? न, त्यो वास्तवमा नहुनु पर्ने। किन भन्दा हामी सार्वभौम सत्ता सम्पन्न देशको यो सरकार हो। अहिले हामी हाम्रो संविधान मार्फत हामी निर्देशित हुन चाहन्छौँ, सरकार अगाडि बढ्न चाहन्छ र हामी चाहन्छौँ हामी हाम्रो भाग्य र भविष्यको फैसला हामी गर्न सक्छौँ, हाम्रो भूमिको रक्षा हामी गर्न सक्छौँ, हाम्रो गर्नुपर्ने अहिलेका जुन कार्यभारहरू हुन् त्यो हामी नेपाली आफ्नै विवेकबाट त्यो पुरा गर्न सक्छौँ। त्यसका लागि प्रधानमन्त्री ओलीले गर्नुभएको काम, जुन सीमाको सन्दर्भमा नक्सा जारी गरेको कामलाई सबैले स्वागत गरेका छन्, सबै यसमा खुसी छन्। तर पछिल्लो समय प्रधानमन्त्रीले सत्ता परिवर्तन गर्न जुन नेकपाको विगतदेखिको विवाद हो, त्यो विवाद अहिले आउँदा सरकार परिवर्तन गर्न भारत लागि पर्यो भनेर भन्नु भनेको त राष्ट्रियतालाई कतै न कतै सत्ता जोगाउने एउटा खोल बनाउन खोजे जस्तो पो देखियो त। स्याल कराउनु र कुकुर हराउनु जस्तै भएको छ। यति बेला वास्तवमा यो गर्नुपर्ने कुनै कारण मलाई लाग्दैन। फेरि पनि नेताहरूले यो कुरालाई गम्भीरतापूर्वक महसुस गर्नेछन्
लाखौं लाख कार्यकर्ताहरू, नेताहरू, शुभचिन्तकहरू सिङ्गो राष्ट्रलाई अहिलेको जनमतलाई समेत अपमान हुने गरी, जनमतलाई खण्डित गर्ने गरी, पार्टी एकतालाई तोड्ने गरी यो हुँदैन। यसमा अहिले थुप्रै कार्यकर्ताहरूले चिन्ता जाहेर गरेका छन्। नेपाली जनताले त्यो अपेक्षा गरेका छैनन्। यो जनमतलाई हामीले सम्मानपूर्वक अहिलेको अधिभारलाई पुरा गर्नका लागि नेतृत्वले फेरि पनि सोच्ने छ। तर अहिले जुन गतिविधि भइरहेको छ पार्टीभित्र, आज थुप्रै ठाउँहरूमा, सार्वजनिक ठाउँहरूमा, होटेलहरूमा, विभिन्न ठाउँहरूमा आज पार्टीका विरुद्धका गतिविधिहरू जसरी मौलाइरहेका छन्, जसरी छलफलहरू भइरहेका छन्, जुन किसिमले छताछुल्लो भएको स्थिति छ, यो वास्तवमा नेपालका लागि एउटा विडम्बना हो। नेपाली कम्युनिस्ट आन्दोलनका लागि एउटा विडम्बना हो। यो सार्वभौम सत्ता नेपालका लागि एउटा विडम्बना हो। र यी गतिविधिहरूलाई निश्चित पार्नका लागि फेरि पनि आम जनताहरूले यतिखेर सरकारका जुन अहिले अगाडि सारेका मुद्दाहरू छन्, विषयहरू छन्, जुन महामारीसँग हामी जुझिरहेका छौँ, यो महामारीलाई पनि हामीले कोरोनालाई जित्नुपर्ने अहिलेको आवश्यकता छ। सिङ्गो विश्व अहिले यति बेला कोरोनासँग लडिरहेको छ। झन्डै 1 करोड मान्छेहरूमा सङ्क्रमण देखिएको छ। 50 लाखको आसपासमा सङ्क्रमण निको भएको छ। 5 लाखभन्दा बढीको मृत्यु भएको छ। अहिले पनि हामीले सिङ्गो नेपालका राजनीतिक दलहरू एकताबद्ध गरेर यसको सामना गर्न सकेनौँ भने फेरि पनि यो स्थितिलाई नियन्त्रणमा ल्याउन सकिँदैन। हामी स्थितिलाई नियन्त्रणमा ल्याउनका लागि सरकारले गर्नुपर्ने, यतिखेर सरकारलाई पार्टीले जुन रूपमा सहयोग गर्नुपर्ने हो, आज पार्टी सरकारले जे अपेक्षा पार्टीबाट गरेको छ तपाईँ हामीले देखिरहेका छौँ। यही बिचमा पनि हामीले यो लकडाउन सुरु हुने बित्तिकै सरकारले जति बेला अत्यन्त गम्भीरतापूर्वक, सचेतनापूर्वक यो महामारीसँग जुझ्नका लागि अब यो अहिले जस्तो महामारीमा जुझ्ने कुरामै हेरौँ, आम नागरिकहरू असन्तुष्ट छन्। क्वारेन्टिन मानिस मर्ने थलो बन्दै गएको छ। क्वारेन्टिनमा भद्रगोल गाई बाख्रालाई राखेको हो कि मान्छेलाई राखेको हो, छुट्याउन गाह्रो अवस्था छ। यस्तो अवस्थामा यो असन्तुष्टि जुन किसिमले पोखिएको छ र काम गर्न नसक्नु, सरकार सकेन भनेर भनिरहेको अवस्थामा सरकारले अब यसलाई चाहिँ हाम्रै पार्टीभित्रबाट गर्न दिएनन् भन्ने अवस्था हुन्छ र त्यता जोडिन्छ यो विषय? तपाईँ हामीले देखेका छौँ सुविधा सम्पन्न शक्ति राष्ट्रहरू समेत यतिखेर हाइचाल भएको स्थिति छ। यो महामारीसँग जुझ्नका लागि उनीहरूसँग पर्याप्त साधन स्रोत हुँदाहुँदै पनि हताहतीको स्थिति तपाईँ हामीले संसारभरि देखिरहेका छौँ। स्वाभाविक हो, हामी यतिखेर जुन अब इन्डियामा रहेका, विदेशमा रहेका, थुप्रै प्रवासमा रहेका मान्छेहरूलाई नेपालभित्र हामीले भित्र्याउने खालको सरकारले निर्णय, नेपाली जनताको जीवन रक्षाको का लागि सरकारले पहल कदमी गर्दाखेरि स्वाभाविक रूपमा ठुलो मात्रामा सङ्क्रमण बाहिरबाट भित्रिएको स्थिति हो। त्यो हुँदाखेरि केही असहजता उत्पन्न भएको, यहाँले भने जस्तो क्वारेन्टाइनले जसरी व्यवस्थित गर्न सकिन्थ्यो या आइसोलेसन बेडहरूलाई जसरी निर्माण गर्न सकिन्थ्यो, या अझै पनि यो कोरोना महामारीसँग जुझ्नका लागि जुन खालको एउटा राष्ट्रिय त्यो उत्साह हामीले राजनीतिक दलहरूसँग छलफल गरेर अगाडि बढ्नु पर्यो, यसमा सरकार बाहेकहरू सहयोग रहेको। भण्डारीजी, अब तपाईँलाई लाग्दैन यत्रो जनमत लिएको सरकारले ठुलो छाती देखाउनु पर्थ्यो, त्यो देखाउन सकेन भन्ने यहाँलाई लाग्दैन सबैलाई समेट्नका लागि? हो, यहाँले जे कुरा राख्नुभयो, अहिले पनि म के भन्न चाहन्छु भने इन्डियाको, पाकिस्तानको या अरू बङ्गलादेश लगायतका मुलुकहरूको तुलनामा नेपालको अहिले पनि पछिल्लो पटक स्वास्थ्य परीक्षणलाई हेर्ने हो भने हामी उनीहरूभन्दा अगाडि छौँ। त्यसै गरिकन अहिलेको क्वारेन्टाइनकै कुरा गरौँ या स्वास्थ्य परीक्षणकै कुरा गरौँ, एकैपटक इन्डियाबाट ठुलो सङ्ख्यामा मान्छेहरू भित्रिसकेपछि केही असहजता त तपाईँ हामीले देखेकै हो, त्यो भएकै हो। तर त्यसलाई पनि अहिले पछिल्लो पटक हेर्ने हो भने हामीले स्वास्थ्य परीक्षण आज झन्डै दैनिक 6000 को परीक्षण भइरहेको छ। त्यसै गरी आइसोलेसन सुधारका लागि स्थानीय तह, प्रदेश लगायतका तल्ला तहका सरकारहरूको तर्फबाट पनि आवश्यक पहल कदमी भएको छ। सरकारले पनि आवश्यक बजेटको व्यवस्था गरेको छ। आगामी आर्थिक वर्षको बजेटलाई एकदम स्पष्ट रूपमा अबको हामीले जनताको जीवधनको सुरक्षा गर्नको लागि, यो महामारीसँग जुझ्नका लागि बजेटलाई सबैभन्दा प्राथमिकतामा, उच्च प्राथमिकतामा राखेर सरकारले आवश्यक तयारी गरेको छ। भण्डारीजी, अब पनि हामी अन्तिममा नै छौँ। मैले यहाँसँग
मैले यहाँलाई अन्तिम प्रश्न, यो मेरो अब हामी करिब करिब अन्तिममा छौँ। हरेक सङ्कटलाई अब एउटा न एउटा फन्डा ल्याएर भए पनि टार्ने गर्नुभएका ओली यसपटक आफूलाई दुवै पदबाट हटाउने प्रयासमा कसरी पार गर्नुहोला भनेर आम जनताको यति बेला चासो छ। यहाँले अबको बाटो के देख्नुहुन्छ? अझै पनि हामी त्यो बाटो त्यो नहोस्, हामी सबै नेता कार्यकर्ताहरूको एउटा त्यो दिशातर्फ हाम्रो अग्रसर हाम्रो पहल गर्ने आवश्यक छ। पार्टी एकताको स्पिरिटमा पार्टी एकता जुन गतिमा भएको थियो, जनताको अभिमत जसरी प्रकट भएको थियो, जुन मूल्य र मान्यतामा नेपाली जनताले यो एकतालाई स्वागत गरेका थिए, राजनैतिक स्थायित्व जसरी एउटा गति लिइरहेको थियो, सरकार जुन गतिका साथ आज राष्ट्रिय रूपमा रहेका ज्वलन्त मुद्दालाई जसरी समाधान गर्न गइरहेको छ, त्यो दिशातर्फ अगाडि बढ्नु बाहेक हामीसँग विकल्प छैन। सरकारमा रहेका केही कमी कमजोरीहरू काम गर्दै गर्दाका केही कमजोरीहरूलाई फेरि पनि छलफलको माध्यमबाट, बहसको माध्यमबाट हामीले ती विषयहरूलाई सुधार गर्न सक्छौँ। यसरी अगाडि बढ्न अहिलेको यो यतिखेरको ऐतिहासिक जिम्मेवारी हो। यदि त्यो भएन, अहिले जुन गतिका साथ प्रधानमन्त्रीलाई घेराबन्दी गरेर आज अपमानित गर्ने, जनताको जनमतलाई अपमानित गर्ने जुन खालका कुचेष्टाहरू या जुन खेलहरू भइरहेका छन् हामी देखिरहेका छौँ, जुन विदेशी प्रतिक्रियावादी शक्तिहरू आज जसरी मौलाइरहेका छन्, यसले राष्ट्रिय स्वाधीनता कमजोर पार्नेछ, नेपाली जनताको जनमत कमजोर पार्नेछ। हामीले चाहेको राष्ट्रिय स्वाधीनताको मुद्दा फेरि पनि कमजोर हुनेछ र अहिलेको यो महामारीसँग जुझ्दाखेरि हामी कमजोर हुनेछौँ। यस कारणले अहिलेका राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय चुनौतीहरूसँग सामना गर्नका लागि फेरि पनि नेकपाको नेतृत्वको बिचमा, खास गरी दुईटा अध्यक्षको बिचमा फेरि पनि एकताको स्पिरिटका साथ अगाडि बढ्नुपर्छ। यो बहुमतको जुन दम्भ देखाएर आज पार्टीलाई के अरे सरकारलाई कमजोर पार्ने, घेराबन्दी गर्ने, अरूको आदेश र इसाराबाट जसरी गतिविधिहरू अगाडि बढेका छन्, यसले हाम्रो यो लोकतन्त्र, गणतन्त्र र अहिले प्राप्त गरेका उपलब्धिहरूलाई कमजोर पार्नेछ। त्यस कारणले यो बाटोबाट अगाडि बढ्नु हुँदैन। फेरि पनि नेतृत्वले अहिलेको जनताको भावनालाई, जनताको अपेक्षालाई पुरा गर्ने सामर्थ्यका साथ सरकारलाई सहयोग गर्नुपर्छ र सरकारले पनि अहिलेका रहेका केही कमी कमजोरहरूलाई हटाएर अगाडि बढ्नुपर्छ भन्ने यतिखेर मेरो तर्फबाट म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नेकपाका नेता दामोदर भण्डारी, उहाँसँग हामीले नेकपामा देखिएको पछिल्लो अवस्थाको बारेमा रहेर कुराकानी गऱ्यौँ। द डिबेटको आजको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।